अन्यगासियो नमस्ते फेरि पनि आइसकेको छु अर्को भिडियो लिएर। आज चाहिँ कोरियन भाषा परीक्षामा आउने प्रश्नमा पर्ने शब्दहरू ल्याइसकेको छु। अनि यस शब्दहरू एकदमै इम्पोर्टेन्ट नै छन् र यो शब्दहरूलाई तपाईहरुलाई टिपोट गरेर पनि राख्न सक्नुहुन्छ र अन्त्यमा भिडियोलाई हेरिसक्नुभयो भने स्किप नगरी अन्त्यसम्म हेरिदिनु होला है। अनि यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि गरिदिनु होला है, ताकि आगामी दिनहरुमा यस्तै भिडियोहरू लिएर आउने छु। अब चाहिँ ढिलो नगरिकन मेनिङ तर्फ लागौं। खातुन खत भनेको उस्तै कुरा, आलमाजुन खत भनेको मिल्ने कुरा, मानुन खत भनेको मिल्ने कुरा, फारुखे सल्म्याङ हान खत भनेको मिल्ने गरी वर्णन गरिएको कुरा, फारुन भनेको उस्तै, इन्नुन भनेको भएको, नायल हान खत भनेको क्रमैसँग गरिएको कुरा, आलमातखे सल्म्याङ हान खत भनेको मिल्ने वर्णन गरिएको कुरा, सल्म्याङ हान खत भनेको व्याख्या गरिएको कुरा, थारुन खत भनेको फरक कुरा, आलमाची आनुन खत भनेको नमिल्ने कुरा, माची आनुन भनेको नमिल्ने, फारुची आनुन खत भनेको नमिल्ने कुरा, उल्ची आनुन भनेको नमिल्ने कुरा, अपनुन भनेको नभएको, छालमुथ्वेन खत भनेको गलत भएको कुरा, आनिन खत भनेको नभएको कुरा, फान्दे तुत भनेको विपरीत अर्थ